सबैजनालाई नमस्ते होइन, अङ्कल आन्टी दिदी भाइ दाजु बहिनी मामा माइजु काका काकी मेरो साथीहरू जति पनि मेरो ब्लग हेर्दै हुनुहुन्छ सबलाई मेरो ब्लगमा स्वागत छ। आज चाहिँ यसो घुममा हिँड्न पऱ्यो भनेर हिँडेको होइन, साइकलको बाटो कि छुट्टी आनन्द आउने क्या। यता फुलसुल रोपेको सब भएर होइन गाउँको फिलिङ आउँछ क्या, गाउँ घरको नेपाल धेरै नभए पनि होइन। म चाहिँ अब यहाँ स्वरूपमा खेलिरहेको छु सोरुम सोरुम, यहाँ चाहिँ आउँछ चाहिँ भन्न सक्दिनँ होइन। सबैजना सन्चै हुनुहुन्छ होला होइन, अब साइक्लिङ गर्नलाई ठन्डी हावा खानलाई रुमको एसीको हावा कति खानु गाँठे कतारको बयस 45 डिग्री सेल्सियस छ बाहिर, एसीमा बसिहाल्छ दिनभरि सुत्या छ, कामधाम छैन, पैसा सैसा कमाइया होइन, रोगी भएर त जानु भएन घर जानु भएन, यत्रो उमेर छ कमाउनु पऱ्यो खान पऱ्यो होइन, घर परिवारलाई हेर्न छ। आज साइक्लिङ गर्दैछु, सबैले साथ सपोर्ट गर्नु होला होइन। जस्तो गुन्डा जस्तो पाल्यो त्यहाँ आज ठुलो हावा आएर हावाले उडाइरहेको छ है, तल जाउडा अनि परदेश भन्ने चिज पनि यस्तै होइन। आज बाबाले लाएको बाबाले दिएको टी सर्ट लगाएर आएको छु, पहिला यस्तो फक्लो फक्लो हुन्थ्यो र अहिले यस्तो टाइट भइरहेछ है। बाउलाई अब कमाउने भयो, राम्रोसँग कमाउँला, बाउलाई सुख दिउँला, घरतिर राखौँला भनेको सपनै भयो, आफैलाई खानै पुगे होइन। काममा टिक्ने आँट हुँदा पनि काम नभएर यत्तिकै बसिरहन परेछ। यो चाहिँ साइकल चलाउनुको लागि रोड हो होइन, यो उतापट्टिको चाहिँ त्यो वाकिङ गर्नको लागि मान्छेहरूको लागि। यस्तो हुन्छ विकसित भएको कन्ट्री, जतासुकै होइन राम्रो नेता राजा परेपछि यस्तो डेभलप हुन्छ कन्ट्री। अब नेपालतिर जाम केही गरौँ भनौँ भने पनि चोरहरूले सबै देशै बेचेर सक्न लागिसक्यो, घरतिर गएर नि के गर्नु। परदेश परदेश भन्ने दाजुभाइहरूलाई चाहिँ म के सुझाव दिन चाहन्छु भने, परदेश परदेश भनेर नातिन आफ्नो कर्म कहाँ लेख्या त्यहीँ जान हुन्छ होइन, धेरै चाँडै जान्छु धेरै कमाउँछु भनेर चाहिँ कहिले नातिनु होला। मैले अब आफ्नै देशमा 10-15 हजार 20-25 हजार कमाए नि त्यही खानुहोस् गुरु, आफ्नो फ्यामिलीसँग खानुहोस् रमाउनुहोस्, ए बढिया छ गुरु, आफ्नो फ्यामिलीसँग भइन्छ आनन्द
ano, hindi mo hindi na yata family dekhi tada cha oho family lai ke huncha ki bhanyo apno apno adi mon jati family mai huncha ani kaam garna chadna parcha da jasta la 11 tala ma haina त्यसैले बरु आनन्दले उतै 10-15 हजार 20 हजार 25 हजार जति हुन्छ त्यो कमाउनुहोस् आफ्नो फ्यामिलीसँग खानुहोस् रमाउनुहोस् मुस्किल छैन बिहान दिउँसो कमायो भने बेलुका खाने त केही छैन आफ्नो फ्यामिलीसँग त भइन्छ नि आफू मरिहाल्यो भने नि फ्यामिलीको साथमै भइन्छ सँगै भइन्छ होइन यहाँबाट मऱ्यो भने नेपाल पनि पुऱ्याउँछ कि पुऱ्याउन्न भन्ने हुन्छ त्यसैले आफ्नो घर फ्यामिलीमा बस्नु होला आनन्दले होइन खानु होला बिहा भोलि दिउँसो कमाउनुहोस् बेलुका खानुहोस् फेरि भोलिपल्ट कमाउनुहोस् खानु केही फरक पर्दैन किनकि आफ्नो फ्यामिलीसँग भइन्छ होइन मन दो मन सँगै भएपछि मैले विदेश आएर 3 कुरो सिकेँ एउटा हिम्मत नहार्नु अनि हार एउटा हिम्मत नहार्नु एउटा सबर अब हजुरहरूले केही काम गरिरहनु भयो भने ए चाँडै भयो नि यता भनेर कहिले नहात्तिनु नहात्तिनु होइन एउटा सबर गर्नु जिन्दगीमा सबभन्दा ठुलो भनेको सबर गर्नु अनि स्ट्रगल गर्नु त्यसैले नै हजुरलाई एक दिन धनी बनाउन सक्छ होइन सबर सबर भनेको एकदम ठुलो सबर गर्न सक्यो भने जिन्दगीमा सायद हरेक चिज पाउन सकिन्छ होइन तर गर्न पर्छ केही नगरिकन नि त्यतिकै आउँछ कि भनेर पनि हुँदैन होइन आफू सानोतिनो के हुन्छ गर्नु नभए पनि है सबर गर्नु धेरै पैसा कमाउँछ भनेर भन्ने दाजुभाइहरूलाई चाहिँ म यही सल्लाह दिन चाहन्छु अब आफ्नो कर्म अब यहीँ लेखा भने यहीँ हुन्छ होइन आउँछ कमाइएला खाइएला केही छैन यसो जाने विदेश आउन पनि पर्छ फेरि छोरा मान्छेहरू होइन किनकि विदेश आएपछि हरेक कुरा बुझ्छ होइन दुःख सुख यताउति कसरी स्ट्रगल गर्ने हरेक चिजको ज्ञान बढ्छ विदेश आउँदै नआउनु भनेको होइन अहिले 6 महिना भइसक्यो काम नचलेको खाना खाने मात्रै पैसा दिएको छ अब आफ्नो गाउँघरमा भइयो नि त यताउति लो भनेर नि खाइन्छ होइन आफ्नै खेतीपाती गरिन्छ खाइन्छ यहाँ त कोसा मागेर खाने माग्न गयो भने लखटिहाल्छ कतारीहरूले अरबीहरूले साइक्लिङ गर्दै हिँडेको टेन्सन भयो क्या धेरै टेन्सन भएर अब कामसाम छैन केही छैन होइन खाने मात्रै पैसा देखायो राखे यसो सोच्यो अब बाउलाई सुख दिउँला भनेर कमाउने भयो बाउलाई आमालाई सुख दिउँला भनेर विदेश हिँडेखे अनि विदेशमा यसो दुःख पाइसि होइन टेन्सन हुन्छ कहिले काहीँ यसो तर यसो घुम्यो मन शान्त हुन्छ बाउले दिएको टी सर्ट हो आजसम्म लगाइरहेको छु होइन 2 वर्ष पहिला दिएको टी सर्ट पहिला होइन बाउला यस्तो कुकुलो हङ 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 हुन्थ्यो अहिले यस्तो भइसक्यो त्यही पनि केही गर्न सकिनँ जतिले पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ होइन सबै साथी दाजुभाइसम्म पुऱ्याइदिनु होला हरेक भाइलाई हात बढोस् हिम्मत बढोस् होइन स्ट्रगल गर्न सिकुन् सबभन्दा ठुलो कुरो भनेको सबर गर्नु हो होइन अब हजुरले सबर गर्नुभयो भने जिन्दगीमा ढिलै भए पनि सफल भइन्छ हुन त म हात देखाइनँ हात्तिन त यसो टेन्सन भएको यसो अलिअलि त्यही भएर घुम्न हिँडेको र हावा खायो अब मजाले घुम्यो भयो होइन
त्यो अब गाउँ भन्ने चिजै टेन्सन नै लिने जिन्दगीमा सन्तोष नहुने भनेको गाउँलाई सुख दिएन दिन सकिएन भने सन्तोष हुँदैन रहेछ यत्रो 30-30 वर्षसम्म होइन 30-30 वर्षसम्म यत्रो पढाए हुर्काए खुवाए बुढो भएको बाउ आमालाई यति पनि केही दिन नसक्दा गर्न नसक्दा टेन्सन हुने रहेछ मेरो भिडियो साथीले पनि हेरिदिनुहुन्छ सेयर गरिदिनुहोस् सबैमा जान्छ सबैलाई सबै सामु जाओस् मत बढोस् सबैको आँटा आओस् अनि भिडियो कस्तो लाग्यो सबैले मन पऱ्यो भने लाइक कमेन्ट लाइक गरिदिनु होला भिडियो कस्तो भएको कमेन्टमा भनिदिनु होला अनि धेरै नै मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला होइन यस्तै भिडियोहरू आइरहन्छ अब मेरो ब्लगमा त्यहाँ सब्सक्राइब गरेर घन्टी बजाइदिनु होला होइन ल आजलाई यति नै टाटा बाई बाई